बिना व्यवस्थापन एशियन हाइवेका रुखहरू काटिँदा त्यहाँका चराचुरुङ्गी सर्प अजिङ्गरहरू गाउँ पस्ने खतरा बढेको विज्ञले बताएका छन्। झापाको काँकडभेट्टाबाट सुनसरीको लौकाहीसम्म एसियन हाइवेका नाममा रुखहरू काटिँदा वातावरण समेत बिग्रिएको र ती रुखहरूमा बस्ने सर्प अजिङ्गर चराचुरुङ्गीहरू बस्ती पस्न थालेको र जोखिम बढेको विज्ञको भनाइ छ। एक रिपोर्ट। पछिल्लो समय एसियन हाइवेका नाममा र वैज्ञानिक वन प्रणालीका नाममा रुख कटानलाई तीव्र पारिएको छ। यसले अजिङ्गर चराचुरुङ्गीहरू मानव बस्तीमा पस्न थाल्नुका साथै नदी किनारमा बाढीको जोखिम एवं हावाहुरीका कारणले लाखौं बिरुवाहरू नष्ट हुने गरेकाले वातावरणमै समस्या बढेको विज्ञहरू बताउँछन्। यसले वन्यजन्तुमा समेत जोखिम निम्तिएको सरकारवालाहरूको भनाइ छ। सामुदायिक वन महासंघ झापाका अध्यक्ष वेद प्रसाद भण्डारीले एसियन हाइवेका रुखहरू काटिँदा सर्प अजिङ्गर र चराचुरुङ्गीहरू बस्ती पस्न थालेको बताउनुभयो, जसले गर्दा मानव बस्तीमा जोखिम बढेको उहाँको भनाइ छ। हाम्रा वनका छेउछाउमा बरका रुखहरू रोप्नु पर्नेछ। हाम्रा वनका छेउछाउमा हामीले पिपलका रुखहरू रोप्नु पर्ने आवश्यक देखिएको छ। अहिले आज तपाईँहरूले सुनिरहनु भएको होला, एसियन हाइवे लौकीदेखि काँकरभिट्टासम्म खनिँदैछ। त्यहाँ रहेका तमाम परम्परा र प्राकृतिकदेखि भएका रुखहरू आज काटिँदैछन्। त्यो रुख काटिएका कारणले विभिन्न चराचुरुङ्गीहरू विस्थापित भएका छन्। ती रुख काटिएका कारणले गर्दाखेरि त्यसका धोतभित्र बसेका अजिङ्गरहरू आज आफ्नो बासस्थानको निम्ति भौतारी रहेका छन्। आज हामीले ती चिजहरूको व्यवस्थापन गर्नका निम्ति हामी पारिवारिक निजी वन चाहे सामुदायिक वन हामी लाग्नु पर्ने जरुरी देखिएको छ। सर्लाहीदेखि मेचीनगरसम्मका करिब 100 नदीहरूका किनारका बस्तीहरूमा नदीको जोखिम बढेको र ती नदीहरूबाट जोखिममा परेका बस्तीलाई जोगाउन पारिवारिक निजी वन संघले अभियान शुरू गरेको जनाएको छ। पारिवारिक निजी वन संघका केन्द्रीय अध्यक्ष जोगराज गिरीले सर्लाहीदेखि मेचीनगरसम्मका नदी र खोला किनारका बस्तीलाई बचाउन वृक्षारोपण गर्दै किसानको आर्थिक उपार्जनका सवालमा लागि परेको बताउनुभयो। गिरीले 16,000 हेक्टर जमिनमा वन लगाइसकिएको र आउने दिनमा झापाका रतुवा कन्काई बिरिङ र मेची नदीका किनारका किसानलाई लक्षित गरी योजना अघि सारिएको जानकारी दिनुभयो। उहाँले निजी वन लगाउँदै वातावरण समेत जोगाउने उद्देश्य रहेको बताउनु भएको छ। यो संस्था नेपालका 68 जिल्लामा सक्रिय रहेको र पछिल्लो समय मधेस र कोशी प्रदेशका नदी किनारका किसानहरूलाई वन अभियानबाट आर्थिक उपार्जनमा जोड्न सक्रिय रहेको जनाइएको छ। किसानहरू जो हुन्छ उहाँहरूले अब के गर्ने, कुन बिरुवा लाउने, के गर्ने, कस्ता कस्ता बिरुवा लाउने र त्यसका चाहिँ कृषि वनलाई कसरी विकास गर्ने भनेर त्यो डाटा सङ्कलन गर्नुभएको छ ऋषिकाजीले। यो त सिमो नमुना मात्रै हो। सर्लाहीदेखि मेचीनगरसम्मका चुरे खण्डका किसानहरूको दैनिकीलाई उकास्न र वातावरण जोगाउन चुरे संरक्षण अभियान थालिएको वन विज्ञ सुमन घिमिरे बताउनुहुन्छ। आफूहरूले किसानका समस्यालाई नजिकबाट निहाल्दै सम्पूर्ण किसानका समस्या निर्मूलीकरण गर्ने अभियान सहित कार्यक्रम शुरू गरिएको र यो अभियान झापा र इलामदेखि शुरू गरिएको बताउनुभयो। हामीहरूलाई तपाईँहरूले नदी प्रणाली स्तरीय एउटा समिति बनाएर हाम्रो र त्यो समितिको बिचमा सम्पर्क भयो भनेदेखि किसानहरूसँग पुग्नु त अब सजिलो हुन्छ, सिधै किसानसँग हामी पुग्न सक्छौँ। त्यसैले किसानको जुन नदी प्रणाली आसपासमा रहेका ठ्याक्कै त्यो नदीसँगै जोडिएको नहुन पनि सक्छ, त्यहाँबाट दुईवटा तिनवटा चारवटावटा क्रस गरेर आएको पनि हुनसक्छ। झापा र इलामका नदी किनारका किसानले आफूहरूलाई राज्य र विज्ञहरूले सहयोग गर्न सके जमिनमा वृक्षारोपण हुने र आर्थिक सबलीकरणमा आफूहरू सक्षम बन्न सक्ने बताएका छन्। पारिवारिक निजी वन संघ नेपाल कोशी प्रदेशले झापा, मोरङ, सुनसरी र उदयपुर सप्तरी सिराहाका नदी किनारका जमिनलाई अन्तर्राष्ट्रिय दाताहरूको सहयोग लिएर वृक्षारोपणमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।